2077 साल फागुन 22 गते भन्दा पछाडी प्रथम खोप लगाउनु भएका साथीहरू लाइनमा नबसिदिनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यका हेलहरूको किन क्लियर कुरा 22 गतेसम्मको चाहिँ बस्नुहोस् नभए मैले तपाईँलाई जति धेरै बस्नुहोस् त्यो कुरा हुँदैन। अहिले भोरु भोलि मैले के गर्न सक्छु म सोध्छु आजलाई त्यो कुरा है। मैले नमस्कार गरेँ तपाईँलाई यहाँ बसेर पाइने भए त 6 बजेदेखि यहाँ मान्छे हजारौँ मान्छे बसिन्छ यति बेला म जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरको अगाडि रहेको छु। कोभिडसिल्डको दोस्रो चरणको खोप दिने कार्यक्रम राखिएको छ यहाँ र जिल्ला जनस्वास्थ्य कार्यालयले गएको फागुन 22 गतेभन्दा अगाडि खोप लगाएकाहरूलाई मात्रै खोप दिने भने पछाडि धेरै सर्वसाधारणहरू अहिले यहाँबाट चाहिँ खोप लाउन नपाएर निराश भएर फर्किरहेका छन् र तपाईँले निकै लामो लाइन रहेको छ दोस्रो चरणको खोप लिनका लागि र सरकारले पर्याप्त मात्रामा कोभिडसिल्ड खोप नभएका कारण 22 गतेभन्दा पछाडिकालाई चाहिँ खोप दिन नसक्ने जनाएको छ। 22 गतेभन्दा अगाडि जसले पहिलो चरणको कोभिडसिल्ड खोप लगाएका थिए उनीहरूको लागि मात्रै दोस्रो चरणको लागि खोप दिने भनेको छ। अब हामी स्वास्थ्य कार्यालय पनि हामी यसमा चिद्दिन्छौँ। अब हामीले त माथिबाट आएको कुरालाई व्यवस्थापन गर्छौँ। अहिले चाहिँ तपाईँहरूसँग कति भ्याक्सिन हुन्छ? अहिले चाहिँ हामीलाई धेरै हामीलाई अहिले सामान्यतया पहिला हामीले जे वैशाखको 7 गतेदेखि 11 गतेसम्म लगाएर केही छुटेको उब्रेको भ्याक्सिन जो हामीलाई थोरै मानिसहरू चाहिँ छुटेका थिए तिनै छुटेका मान्छेलाई कभर गर्ने गरी ल्याएका थियौँ। त्यही छुटेकालाई हामीले पुरा गर्न लागेको एक्काइस बजेको डक्टरको उसमा लाग्यो पर्सि त्यहाँ लाग्यो अनि उहाँले चाहिँ डेटो गयो भने तपाईँ यो होइन केयरमेयर बडी भयो होइन एक्काइस बजे नै लाग्छ कस्तो मन छ होइन यो यो हेर्नु त यो काठ यो काठ मलाई उहाँलाई देखाउनु हेर्ने त तपाईँहरूले नै हो नि हामीले अहिले हजुरलाई गरेर थुप्रो मान्छेहरूलाई कर्मचारीको फ्यामिलीदेखि तपाईँले घुसाउने कोही घुसा छैन भन्नुहोस् त प्रमाण पो छैन त देखियो त फोटो खिच्दैन ल भन्नु भर्खरै पनि भन्नुहोस् त कोही पनि छ भने भन्नुहोस् अथवा भएर हामीले फोन गर्ने मान्छेले होइन हजुर अहिले यहाँ लाइन बेकार बस्नु त दाजु मैले मेरो अनुरोध हो हजुरलाई बरु पछि फोन गर्नुहोस् त्यही होला कसो भयो भने फेरि हामीले एउटा अर्को सुत्त निर्णय गर्दैछौँ त्यो निर्णय गरेर हामीले फोन पर्छ एक बिच भइसक्यो आठ भइसक्यो त्यही भएर अब यो हामीले त्यो त सुरुमै क्लियर गरिदिनु पर्छ देखेर बिहान दिनु 9 बजी गएर सर खै त क्लियर भयो क्लियर भयो म आउँथेँ त यहाँ किन 22 गतेसम्म भनेर कहाँ लिएर 22 गते 23 गते त्यहीसँग स्वास्थ्य कर्मी लगायत त्यसपछि त्यहीसँग छुटेको भनेको थियो कि जसरी इन्टरप्रेट गरे पनि भयो होइन त्यसलाई जसरी इन्टरप्रेट गरे पनि भयो किले बेकारमा हजुरले अब जसरी भन्नुहुन्छ भने त्यो सोच हो तर यो बेकारमा मस्तो हुँदैन मेरो अनुभव त्यति हो मैले चाहिँ आफूले भन्नु सक्छु अनि भर्खरै हो त्यसको एकजना एकदम छुट्यो त्यसको यस्तो हो क्या यो डेट अनुसार लगाइदिएको छ सबैलाई होइन हामीलाई त केही अप्ठ्यारो पर्दैन क्या कस्तो जे गर्नु होइन मेरो किन आधा घन्टा रेस्ट गर्नु है
मैले जिम्मा क्याम्प बोलाएको छु र मैले त्यस्तो कुरा नगरौँ न किन क्लियर कुरा 22 गतेसम्मको जाग्नुहोस् बस्नुहोस् नभए मैले तपाईँलाई जति दिएर बस्नुहोस् त्यो कुरा हुँदैन अहिले भोरु भोलि मैले के गर्न सक्छु मैले सोध्छु आजलाई त्यो कुराहरू हुँदैन है मैले नमस्कार गरेँ तपाईँलाई यहाँ बसेर पाइने भए त 6 बजेदेखि यहाँ मान्छे हजारौँ मान्छे बसिदिन्छ नि बसेर हुँदैन है ल प्लिज हजुरले अहिले जे दिन गरिदिनु होला सबै मान्छेले चाहिँ अब हामीले चाहिँ त्यस्तो गर्छ ल नपठा हेर्नु अफिसको चाहिँ यही कार्ड देखाएर चाहिँ अफिसको मान्छेहरू कसलाई एकछिन यता नट आउनुहोस् त हेर्नुहोस् न तपाईँहरू ल अब अफिसको लिएको पनि यस्तो फटा काम गरेर आउँछ हामी अफिसको मान्छे म पनि एउटा पोस्टको मान्छे हो झिजो मान्छे हो 22 गतेभन्दा अगाडिकोलाई चाहिँ किन खोप नदिएको साह्रै बताइदिनु अगाडि भनेको अगाडिलाई त 22 गते पछाडि म अहिले तपाईँलाई प्रश्न भन्छु अहिले नेपाल सरकारले चाहिँ यो कोभिसिल्ड भ्याक्सिनको मौजात धेरै छैन एकदमै हामीले लगायौँ लगाएर थोरै कोही कोही जिल्लाहरूमा उब्रिरहेको अवस्थामा माथिबाट चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले निर्णय गरेर 22 गतेभन्दा अगाडि उब्रेका छुटेका मान्छे धेरै छैनन् जसरी हिसाब गरिएको छ त्यो हिसाबमा धेरै छैनन् त्यो छुटेकालाई चाहिँ कम्तीमा भ्याक्सिन पनि बाँकी छ र उहाँ छुटेकालाई हामीले दियौँ भने सेकेन्ड डोज दियौँ भने उहाँहरू पनि प्रोटेक्सन हुनुहुन्छ भनेर गरेको हो यदि हामी 23 गतेको कुरा लिन थाल्यौँ भने 23 गतेबाट हामीले ज्येष्ठ नागरिकको लागि फागुनको 23 गतेबाट ज्येष्ठ नागरिकको लागि खुला गरेको जसमा ज्येष्ठ नागरिक अहिले नेपालभरि 14 लाख मानिसले लाउनु भएको छ यदि अब हामीसँग भ्याक्सिन चाहिँ 500,000जनालाई लाग्ने छ अनि 23 गतेका मान्छे आऊ भनेर सरकारले घोषणा गर्यो भने त लाखौँ मान्छे छन् अनि कहाँबाट हुन्छ त्यो कारणले अहिले प्रष्ट भाषामा यो धेरै मान्छेलाई अहिले भ्याक्सिनको महत्त्व बुझेर लाउनुपर्छ भनेर आउनुभएको नभए स्वास्थ्य कार्यालयले हामीले निर्णय गर्दा काहीँ पनि 23 गते खोप लगाएर आउनुहोस् भनेका छैनौँ 23 गतेभन्दा अगाडि खोप लाउँदा पहिलो मात्रा लाएर छुटेका मान्छे आउनुहोस् भनेका छौँ त्यस कारण हामी प्रष्ट छौँ र यो धेरै जसो मान्छेलाई भइसक गएर लाइन लाग्दा गए त पाइहालिन्छ भन्ने सोचाइका कारणले हो तर हामी अहिले 22 गतेसम्मलाई मात्रै हामी गरेका छौँ र यदि भ्याक्सिन आयो भने फेरि 23 गते पछाडिको लागि भनेर सरकारले चाँडै घोषणा गर्छ आह्वान गर्छ र जनताहरूलाईको स्वास्थ्यमा चाहिँ सरकार संवेदनशील छ अब हामी स्वास्थ्य कार्यालय पनि हामी यसमा चिन्तित छौँ अब हामीले त माथिबाट आएको कुरालाई व्यवस्थापन गर्छ अहिले चाहिँ तपाईँहरूसँग कति भ्याक्सिन छ अहिले चाहिँ हामीलाई धेरै हामीलाई अहिले सामान्यत पहिला हामीले जे वैशाखको 7 गतेदेखि 11 गतेसम्म लगाएर केही छुटेको उब्रेको भ्याक्सिन जो हामीलाई थोरै मानिसहरू चाहिँ छुटेका थिए तिनै छुटेका मान्छेलाई कभर गर्ने गरी ल्याएका थियौँ त्यही छुटेकालाई हामीले पुरा गर्न लागेको हिजो कति लगाइयो कति लगाउने हिजो हामीले झन्झनै सुरक्षाकर्मीलाई 311 जति हामीले लगायौँ भने आज हाम्रो अनुमान झन्झनै 500 हारारी हुन्छ भन्ने छ र भोलि पनि हाम्रो त्यस्तै 500 हारारी गरेर 1300-1400 हारारी हामीले योजना गरेको अब भ्याक्सिन चाहिँ कति छ तपाईँहरूसँग अहिले त्यही त हामीले त्यही यिनै छुटेकालाई मेकअप गर्ने गरी हामी छ धन्यवाद स्वास्थ्यकर्मी सुरक्षाकर्मी फोहोर मैलामा काम गर्ने बैङ्कमा काम गर्ने साथीहरू मात्रै दोस्रो मात्रा आज र भोलि प्रदान गरिने भएकोले उहाँहरूलाई मात्र लाइनमा बस्न सेवा लिन आग्रह गर्दछु स्वास्थ्य कार्यालय ललितपुर 2077 साल आगुन 22 भन्दा पछाडि खोप लगाउनु भएका साथीहरू लाइनमा नबसिदिनु हुन हार्दिक अनुरोध गर्दछु 2077 साल आगुन 22 गतेभन्दा पछाडि प्रथम खोप लगाउनु भएका साथीहरू लाइनमा नबसिदिनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु स्वास्थ्य कार्यालय ललितपुर निकाल्नु न यो नेपाली रोडमा कन्भर्ट गर्नु Nine, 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 nine
हजुर एक डोजको काम हाम्रो हेलो खोले के छ खोले के छ खोले के छ।